हेलो एभ्रिवान, मी सञ्जीव देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। आज मैले हजुरहरूलाई एउटा यस्तो औषधि जो कहिले पनि लाइफमा हजुरहरूले नखानु पर्ने हुनसक्छ, कहिले पनि लाइफमा हजुरहरूले युज गर्न नपर्ने हुनसक्छ, तर पनि कतिपय व्यक्तित्वहरूले यो औषधि प्रयोग गरिरहनु भएको छ, खाइरहनु भएको छ बाध्यता व्यवस्थाले गर्दाखेरि। त्यही औषधि एकदमै कम चल्ने औषधि, अलिकति महँगो पनि यो औषधि छ, तर पनि खाएपछि अलिकति लङ लाइफ खान पर्ने एकदम लाइफ सेभिङ औषधि रहेको छ। एउटा यो माइकोफिट 500 mg भन्ने औषधि छ। इन्टास कम्पनीद्वारा निर्मित यो औषधिको बारेमा संक्षिप्तमा भन्दैछु। माइकोफेनोलेट मोफिटेल भन्ने औषधि, जुन माइकोफिट 500 mg भन्ने औषधि छ, यो औषधि वास्तवमा केमा युज हुन्छ? सबभन्दा पहिला हामीले यो जानौँ। हाम्रो विभिन्न कारणले गर्दाखेरि किडनी फेल भयो, विभिन्न कारणले गर्दाखेरि लिभर फेल भयो, हाम्रो हार्टहरू फेल भयो भने यो औषधि हामीलाई डक्टरहरूद्वारा अपरेसन गरिएको लगभग 72 घन्टापछि दिइन्छ, र कहिलेकाहीँ इन्जेक्सनमा चलाइएको छ भने यो 24 घन्टापछि दिइन्छ, तर ट्याब्लेटमा यो 72 घन्टापछि दिइन्छ। यति हो। सिर्फ यो एउटा अङ्ग प्रत्यारोपण गरिएका बिरामीहरूमा दिइन्छ। यो अङ्ग प्रत्यारोपण गरिएका बिरामीहरूलाई किन दिइन्छ भन्ने कुरो जान्दाखेरि यो औषधिले के काम गर्छ भन्दा, यो औषधिले हाम्रो जुन अब बाहिरबाट फरेन बडी आयो भने हाम्रो आफ्नै रगत भएको भए हाम्रो शरीरले केही पनि गर्दैन। त्यो बाहिरबाट अर्काको रगत, अर्काको शरीरबाट त्यो अङ्ग आइसकेपछि बडी डिफेन्स सिस्टम एक्टिभ भएर जान्छ। त्यसलाई रिमुभ गर्नको लागि, त्यसलाई हटाउनको लागि त्यही बडी डिफेन्स सिस्टममा यसले काम गर्छ। यसले हाम्रो शरीरमा हुने लिम्फोसाइटको जुन उत्पादन छ, त्यो लिम्फोसाइटलाई उत्पादनलाई यसले घटाउने गर्छ। यो बी लिम्फोसाइट, टी लिम्फोसाइट जति पनि छ, यस्ता हाम्रो जुन इम्युनिटी डिफेन्स सिस्टम जुन छ, त्यो इम्युनिटी हाम्रो शरीरमा बढाउने जुन लिम्फोसाइटहरू छ, त्यो लिम्फोसाइटको उत्पादनलाई नै यसले घटाउने गर्छ। जसले गर्दाखेरि हाम्रो शरीरले ती बाहिरबाट आएका अङ्गलाई एडप्ट गरोस् भनेर यस्तो खालको मेकानिजम, यस्तो खालको काम यसले गर्ने गर्छ। अब एकदमै कम व्यक्तित्वहरूको किडनी फेल हुन्छ, अझै कम व्यक्तित्वहरूको किडनी फेल होस्, धेरैभन्दा धेरै बिरामीहरूको किडनी सेफ होस् भन्ने कारणले गर्दाखेरि अब यो सबैले नखान पर्ने हुनसक्छ, तर जसले खानु भएको छ उहाँलाई यसको विषयमा जान्ने जिज्ञासा पनि हुनसक्छ। र अब यो औषधि कतिपटक खाइन्छ भन्दाखेरि विशेष गरेर यो एकदम अन्डर डक्टर प्रिस्क्रिप्सन एकदम ठुलो हस्पिटलहरूमा, एकदम जहाँ किडनी ट्रान्सप्लान्ट हुन्छ, हार्ट ट्रान्सप्लान्ट हुन्छ, लिभर ट्रान्सप्लान्ट हुन्छ, यस्ता एरियाहरूमा मात्रै लेखिने भएको कारणले गर्दाखेरि यो अन्डर डक्टर प्रिस्क्रिप्सन लेखिने मेडिसिन हो, र यो दिनको 2 पटकसम्म खान सकिन्छ। सामान्यतया यो औषधिहरू खाइसकेपछि के साइड इफेक्ट हुन्छ भन्दाखेरि टाउकोहरू दुख्ने, सामान्यतया भमिटिङ हुने, सामान्यतया डायरियाहरू हुने, सामान्य यस्ता खालका एलर्जी खालका समस्याहरू हुनसक्छ। तर सिभियर समस्यामा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो चलाइसकेपछि बिमारीको जुन शरीरमा जुन इम्युन सिस्टम छ, त्यो इम्युन सिस्टममा चाहिँ कमी आउन सक्छ, जसले गर्दाखेरि अरू रोगहरूले एट्याक गर्न सक्छ। अनि बोन म्यारो, जुन हाम्रो बोन म्यारो हाम्रो शरीरको लागि बडी डिफेन्स सिस्टमको निर्माता रहेको छ बोन म्यारो, त्यो बोन म्यारोको कामलाई यसले घटाउन जान सक्छ। बोन म्यारोले भविष्यमा गएर काम नगर्ने हुन जान सक्छ। र यो औषधि अब कहिलेकाहीँ अटो इम्युन डिजिजहरू, लुपस जस्ता रोगहरूमा पनि डक्टरहरूद्वारा चलाउने गर्नुहुन्छ। र यो कस्तो बिरामीहरूलाई नदिने भन्दाखेरि विशेष गरेर प्रेग्नेन्ट वुमेनहरू, दुधखानी आमाहरू र दुधखानी आमाहरूलाई विशेष गरेर यो दिन्न। र यो औषधि खाँदाखेरि कुन औषधिहरू नखाने भन्दाखेरि, यो औषधि खानु भएको छैन कुनै पनि औषधि खाँदाखेरि एउटा डक्टरको सल्लाह मात्रै खानु होला, तर पनि एन्टिभाइरल औषधिहरू, एसाइक्लोभिरहरू, यस्ता औषधिहरू, एन्टिभाइरल औषधिहरू चाहिँ नखानु भनेर भनिन्छ। र यदि यो औषधिहरू खाइरहनु भएको छ भने हजुरहरूले किडनी फङ्सन टेस्ट, लिभर फङ्सन टेस्ट, लिपिड प्रोफाइल जस्ता चाहिँ इन्डिकेसनहरू, रगतको जुन इन्डिकेसनहरू छ, त्यो इन्डिकेसनहरू बेला बखतमा जाँचिरहनुपर्छ भनेर भनिन्छ। एकदमै कम व्यक्तित्वहरूले युज गर्ने, एकदम महँगो, तर अब कहिलेकाहीँ खानै पर्ने कन्डिसनको औषधि यो माइकोफेनोलेट मोफिटेलको बारेमा संक्षिप्तमा भने। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाइ।